Welcome back to another video of C programming. Last time को video में मैले एउटा CO program गरेको थिए हैन र यो program मा चाहिँ मैले के गरेको थिए त भन्दा पहिला दुईटा variable a र b भन्ने दुईटा variable मा चाहिँ integer assign गरेको थिए र त्यो दुईटा number लाई चाहिँ add गरेर c भन्ने variable मा राखेर त्यो c भन्ने variable लाई चाहिँ मैले print गरेको थिए के है र last video को main objective के थियो त भन्दाखेरि हामीले कसरी print गर्न सक्छौ त नि how to use print f statement in c भन्ने कुरा चाहिँ हामीले लास्ट भिडियोमा सिकेको थियौ के है र यही लाइनलाई पनि मैले दुई थरी तरिकाले प्रिन्ट गरेको थिए हैन र आजको यो भिडियोमा चाहिँ हामी के गर्छम त भन्दा अनलाइक लास्टको भिडियोमा चाहिँ हामीले आउटपुट स्टेटमेन्ट पढ्यौं भने आजको भिडियोमा चाहिँ हामी के गर्ने छौ इनपुट स्टेटमेन्ट पढ्ने छौ के है इनपुट स्टेटमेन्ट भनेको चाहिँ ल सपोज यो चाहिँ यही प्रोग्राममा हेर्नु भयो भने यो प्रोग्राममा चाहिँ हामीले के गरेछम पहिले a र b को भ्यालु त हामीले 2 र 3 नै दिएछम के है र यसमा भ्यालुहरु चेन्ज गर्नै मिलेन के है के गर्न पर्यो त भन्दा अबको प्रोग्राममा चाहिँ हामीले अब चाहिँ हामीले युजर सँग इनपुट a र b लिन पर्यो के 2 र 3 हैन के युजरले जति पनि हान्न पाउन पर्यो के है अनि जति पनि हान्न पाइसकेपछि के हुन्छ त भन्दा त्यो दुईटा नम्बरलाई हामीले प्लस गरेर c मा राख्छौ र फेरि अगेन यो c प्रिन्ट गर्छौ यही है जस्ट के गर्न पर्यो त भन्दा यहाँ थिम यो a र b नलिकिन हामीले के गर्नुपर्ने हुन्छ इनपुट लिनुपर्ने हुन्छ के a र b है र आजको यो भिडियोमा अगाडि म के गर्छु त भन्दा हाउ टु युज इनपुट स्टेटमेन्ट इन सी प्रोग्राम भन्ने कुरा चाहिँ म एक्सप्लेन गर्ने छु है त्यसको लागि चाहिँ म यो प्रोग्राम फेरि पछि गर्ने छु त्यही भएर म अहिले यसलाई मेटाएँ है अब सुरुमा चाहिँ के बुझौँ त भन्दाखेरि इन सी प्रोग्रामिङ हामीले चाहिँ इनपुट लिनको लागि इनपुट स्टेटमेन्ट है हामीसँग इनपुट स्टेटमेन्टको रूपमा चाहिँ हामीसँग के छ त मोस्टली युज हुने भनेको चाहिँ स्क्यान एफ भन्ने छ कि है स्क्यान एफले चाहिँ के गर्छ त भन्दा इनपुट लिन्छ र यसको सिन्ट्याक्स कस्तो हुन्छ त भन्दाखेरि यसको सिन्ट्याक्स कसरी युज गरिन्छ त भन्दा स्क्यान एफ लेख्ने है स्क्यान एफ लेख्ने अनि डबल कोटेसन लाउने अनि फर्मेट स्पेसिफायरहरू लेख्ने है स्पेसिफायरहरू जति पनि लेख्न पाइन्छ है जतिवटा पनि फर्मेट स्पेसिफायरहरू लेख्न पाइन्छ र यो फर्मेट स्पेसिफायरको ठाउँमा के हुनसक्छ यदि तपाईँले इन्ट लेख्नुभएको छ भने त्यहाँ पर्सेन्ट डी लेखिदिने होइन यदि तपाईँले फ्लोट लेख्नुभएको छ भने त्यहाँ पर्सेन्ट एफ लेखिदिने यदि तपाईँले अब स्ट्रिङहरू क्यारेक्टरहरू प्रिन्ट गर्दै हुनुहुन्छ भने पर्सेन्ट एस वा पर्सेन्ट सी लेख्ने चलन पनि छ कि है त्यही भएर नर्मल्ली अहिले हामीले बेसिकबाट सिक्दै भएको हुनाले चाहिँ हामीले आइदर इनपुट इन्टिजर लेछौँ कि फ्लोट लिइरहेछौँ है र यसमा चाहिँ के गरिन्छ त नर्मल्ली भन्दाखेरि अब यो फर्मेट स्पेसिफायरको ठाउँमा डबल कोटेसन मार्कभित्र कतिवटा इनपुट लिनुहुन्छ त नि तपाईँले अब लेन्थ र ब्रेथ माग्नु भएको छ भने इन्ट एलकमा बी गर्नुभएको छ भने पर्सेन्ट डी पर्सेन्ट डी लेखिदिने कि है यसरी चाहिँ फर्मेट स्पेसिफायरहरूको लिस्ट लेख्न सकिन्छ डबल कोटेसन मार्कभित्र त्यो पछि कमा दिने कमा दिएपछि के लेख्ने त भन्दाखेरि एन्ड पर्सेन्ट लेख्ने एन्ड पर्सेन्ट साइनले एड्रेसलाई डिनोट गर्छ र तपाईँले भेरिएबलहरू के सपोज तपाईँले माथि चाहिँ इन्ट एल कमा बी भनेर दुईवटा भेरिएबल बनाउनु भएको छ भने एड्रेस अफ एल लेख्न पऱ्यो के त्यही भएर भेरिएबल नेमहरू के है भेरिएबल नेमहरूको लिस्ट कमा दिँदै के गर्ने भेरिएबल नेमहरूको लिस्ट लेख्ने है त्यही भएर के फर्मेट रहेछ त नर्मल्ली भन्दा स्क्यान एफ लेख्ने डबल कोटेसन मार्कभित्र फर्मेट स्पेसिफायरहरू लेख्ने यसरी लेख्ने त्यो पछि चाहिँ भेरिएबलहरूको लिस्ट लेख्ने है र सपोज यसकै एउटा इक्जाम्पलको रूपमा हेऱ्यो भने यसकै इक्जाम्पलको रूपमा हेऱ्यो भने सपोज मैले चाहिँ एउटा एरिया अफ रेक्टेङ्गल क्यालकुलेट गर्दैछु अरे त्यसको लागि चाहिँ मेरो के हुने भयो स्क्यान एफ हुने भयो अनि पर्सेन्ट डी है दुईवटा पर्सेन्ट डी किन त भन्दाखेरि एल र बी इनपुट लिँदैछु नि त दुईवटा पर्सेन्ट डी कमा एड्रेस अफ एलमा लर राख्ने कमा एड्रेस अफ बीमा लर राख्ने यो चाहिँ के भयो मेरो इनपुट स्टेटमेन्ट भयो के अब मैले जहिले पनि इनपुट लिने बेलामा यो फर्मेट फलो गर्छु सिमिलरली अब मैले तिनवटा इनपुट लिन पऱ्यो अरे है तिनवटा इनपुट पिटिआर सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्दैछु मैले पिटी र आर भन्ने चाहिँ फ्लोटमा एसाइन गरेँ अरे फ्लोट भनेको फेरि के हुन्छ डेसिमल नम्बरहरू होल्ड गर्छ नि त कहिले कहिले रेट टाइमहरू होइन रेट भनेको 2.3 रेट पर्सेन्ट भन्ने रेटहरू छ पोइन्टमा आउँछ नि त त्यही भएर हामीले फ्लोटमा साइन गरिन्छ फ्लोट हुने बित्तिकै फेरि यहाँ पर्सेन्ट एफ हुन्छ त्यही स्टेटमेन्टलाई हामीले कसरी लेख्न सकिन्छ त भन्दा स्क्यान एफ यो पर्सेन्ट एफ चाहिँ पीको लागि यो पर्सेन्ट एफ ग्याप दिँदै गरे हुन्छ है ग्याप दि स्पेस दिए नि हुन्छ नदिए नि हुन्छ तर स्पेस दिनु राम्रो देखिन्छ त्यो पछि पर्सेन्ट एफ आरको लागि पिटी र आरको लागि यो चाहिँ फर्मेट स्पेसिफायर भयो कमा दिने अनि इट सुड बी फलोड बाई वाट भेरिएबल नेम एड्रेस अफ पीमा लर एउटा राख्ने एड्रेस अफ टीमा लर अर्को राख्ने कमा दिने है एड्रेस अफ आरमा लर अर्को राख्ने अनि लास्टमा सेमिकलन लाउने यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि कुनै पनि इनपुटहरू चाहिँ हामीले लिन सकिन्छ है इनपुटहरू लिन सकिन्छ तर सपोज तपाईँले चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि यो एड्रेस भन्ने छ नि
क्यारेक्टर मा क्यार लेख्नु भछ र क्यार मा चाहिँ नेम भनेर केही लेख्नु भछ भने एफ नेम भनेर 10 यसरी असाइन गर्नु भछ भने क्यारेक्टर इनपुट लिने बेला फेरि एड्रेस लेखिदैन के है अब सपोज तपाईले एफ नेम लिदै हुनुहुन्छ भने स्क्यान एफ परसेंट एस भयो किनभने यो एफ नेम छ नि त हैन अनि त्यसपछि कमा दिने अनि डाइरेक्ट एफ नेम मात्र लेख्ने एड्रेस डिनोट गर्नु पर्दैन है यसमा स्क्यान एफ मा चाहिँ यो परसेंट एस लेख्नु भएको छ भने हामीले एड्रेस डिनोट गर्नु पर्दैन किन एड्रेस डिनोट गर्नु पर्दैन त भन्दा यो भेरिएबल इटसेल्फ पहिले एरे छ के एरे अफ क्यारेक्टर हो के यो है यो यसको बारेमा म छुट्टै चर्चा गर्छु हामीले चाहिँ इन्टिजर र फ्लोटहरु इनिशियलाइज गर्ने बेलामा चाहिँ डाइरेक्ट भेरिएबल नाम लेखे हुन्छ क्यारेक्टर लेख्ने बेलामा चाहिँ पछाडि चाहिँ साइज पनि दिनुपर्ने हुन्छ के है यो बुझ्नुस् है यो अहिले नबुझे पनि हुन्छ पछि गरौँला अहिले सिम्पल यसरी चाहिँ इनपुट लिन्छ भनेर बुझ्नुस् है हामीले यसरी चाहिँ के गरिन्छ इनपुट लिन्छ अब एउटा सिम्पल अघिकै प्रोग्राम गर्न पर्यो भने कसरी गर्ने त दुईवटा नम्बर लिएर हामीले इनपुट लिएर प्रिन्ट गरेको थियौँ नि त है अब यही फलो गर्ने त अनि दुईवटा नम्बर भनेको यहाँ के राख्ने ए र बी राखिदिने दुईवटा नम्बर ए र बी राखिदिने अनि त्यो पछि के गर्ने सी इक्वल्स टु ए प्लस बी गर्ने र अघि कस्तरी प्रिन्ट गरिदिने है अब म यसलाई सिक्वेन्सियली लेख्छु है त अब सिक्वेन्सियली प्रोग्राम लेख्नको लागि चाहिँ म के गर्छु त भन्दा सुरुमा हेडर फाइलहरू लेख्नुपर्ने हुन्छ है इन्क्लुड एसटिडियो डट एच है त्यो पछि इन्क्लुड कोनियो डट एच लेखे पनि हुन्छ नलेखे पनि हुन्छ है म चाहिँ यो कोनियो डट एच लेख्दिनँ है किनभने मेरो कम्पाइलर मैले लास्ट प्रोग्राम गरेको थिएँ नि त मैले इन्टबाट सुरु गरेको थिएँ है अब म के गर्छु त डाइरेक्टली भन्दा एसटिडियो मात्र लेखेँ र के गरेँ त भन्दा मेन प्रोग्राम सुरु गरेँ मेन फङ्सन सुरु गरेँ र मेन फङ्सनको अगाडि मैले भोइड लेखेको थिएँ यहाँ मैले इन्ट पनि लेख्नु मिल्छ कि है मैले लास्ट प्रोग्राममा पनि भनेको थिएँ इन्ट लेखेको छु मैले इन्ट भनेको चाहिँ नर्मल्ली यो मेन फङ्सन सकिँदाखेरि यसले एउटा इन्टिजर भ्यालु रिटर्न गर्छ भनेको के भोइड भयो भने खालि रिटर्न गर्छ इन्ट लेख्यो भने यसले इन्टिजर भ्यालु रिटर्न गर्छ भनियो इन्ट लेख्नुपर्छ भने लास्टमा रिटर्न जिरो हुन्छ कि है रिटर्न जिरो लेख्नुपर्ने हुन्छ सेम फर्मेट हो खासै अरू केही पनि फरक छैन है त्यो पछि के भयो ब्रैकेट सुरु भयो अब के गर्नु पर्यो त भन्दाखेरि मैले दुईवटा नम्बर इनिसियलाइज गर्नु पर्यो ए र बी चाहिँ मैले इनपुट लिने है युजरबाट अनि त्यो पछि प्रोसेसिङको रूपमा चाहिँ सी इक्वल्स टु ए प्लस बी गर्ने अनि त्यसपछि आउटपुटको रूपमा सीलाई प्रिन्ट गर्नु छ भनेको मलाई तिनवटा भेरिएबल चाहियो ए बी र सी है के गर्छु मैले इन्ट ए कमा बी कमा सी गर्छु तिनवटा भेरिएबल है अब म के गर्छु त भन्दा अब म यो दुईवटा नम्बर चाहिँ इनपुट लिने भनेको थिएँ नि त मैले ए र बी त मैले युजरबाट इनपुट लिन पऱ्यो सो म के गर्छु त भन्दाखेरि अब युजरलाई चाहिँ इन्टर टु नम्बर भनिदिन्छु प्रिन्ट एफ इन्टर टु नम्बर है अब के गर्छ त भन्दा युजरले नम्बर हान्छ सेमी कलर नै लास्टमा है युजरले नम्बर हान्छ अब नम्बर हान्ने भइसकेपछि त्यसलाई चाहिँ इनपुट लिन मैले भर्खरै भने नि कसरी इनपुट लिने स्क्यान एफ भनेर इनपुट लिने कि है र डबल कोटेसन लाउने र अहिले के छ इन्टिजर छ मैले के भनेको थिएँ स्क्यान एफ पछि डबल कोटेसन पछि फर्मेट स्पेसिफायरहरू हुन्छ भनेको थिएँ नि फर्मेट स्पेसिफायर भनेको इन्ट ए र बीको लागि भनेको परसेन्ट डी किनभने दुईवटा इनपुट लिँदैछु ए र बी र त्यो दुइटै इनपुट लिने चाहिँ इन्टिजर टाइप छ इन्टिजर टाइप भएको हुनाले दुईवटा पर्सेन्ट डी र अब यसलाई यो दुईवटा इनपुटलाई लर केमा लर राख्ने त एड्रेस अफ एमा लर राख्ने एड्रेस अफ बीमा लर राख्ने कमा दिने है दुईवटा भेरिएबलमा मैले के अरेँ इनपुट लर राखिदिएँ अब म के भयो मेरो प्रोग्रामले मेरो इनपुट पनि पायो इनपुट पाइसकेपछि ए र बीमा त मेरो युजरले हानेको इनपुट छ है त्यो इनपुटलाई मैले अब के गर्न सक्छु त भन्दा सी इज इक्वल टु ए प्लस बी गरिदिन सक्छु दुईवटा नम्बर एड भयो है दुईवटा नम्बर एड भइसकेपछि मसँग सी पनि आयो नि त है सी पनि इन्टिजर टाइप हो अब त्यही भएर अब यो प्रिन्ट गरिदिनलाई मैले के गर्न सक्छु त भन्दा मैले लास्ट प्रोग्राममा भने जस्तै प्रिन्ट एफ स्टेटमेन्ट युज गर्नलाई चाहिँ डाइरेक्टली हामीले डबल कोटेसनमा मन लागेको कुराहरू लेख्न पाइन्छ सम इज पर्सेन्ट डी यहाँ पनि अब पर्सेन्ट डी भनेको के हो फर्मेट स्पेसिफायर हो अब यसको ठाउँमा के को भ्यालु आउनु पऱ्यो सीको भ्यालु आउनु पऱ्यो त्यही भएर प्रिन्ट गर्ने बेला फेरि एड्रेस लेख्ने होइन है कमा दिने र सी लेख्ने भनेको मतलब अब यो पर्सेन्ट डीको ठाउँमा सीको भ्यालु आएर प्रिन्ट हुन्छ यसको आउटपुट के आयो सम इज सीको भ्यालु जति हुन्छ त्यही प्रिन्ट हुन्छ त्यो पछि त हाम्रो के भयो दुईवटा इनपुट पनि लियौँ प्रोसेस पनि गऱ्यौँ आउटपुट पनि गऱ्यौँ त्यो पछि के गर्नु भयो प्रोग्रामलाई भ्याउनु पऱ्यो भ्याउनको लागि चाहिँ के गरिन्छ त भन्दा मैले अहिले भर्खरै भनेको थिएँ यो मेन फङ्सन मात्र एक्जिक्युट हुन्छ यो भ्याउँदाखेरि फङ्सनले चाहिँ एउटा केही न केही इन्टिजर भ्यालु रिटर्न गर्नुपर्छ अनि बल्ल प्रोग्राम सकिन्छ कि है त्यही भएर मैले के गरिदिन्छु त भन्दा रिटर्न जिरो भनेर एउटा स्टेटमेन्ट लेखिदिन्छु भनेको यो प्रोग्राम भ्याइँदाखेरि यो फङ्सनले जिरो रिटर्न गर्छ क्या है भनेको इट विल नट ह्याभ एनी सिग्निफिकेन्ट इम्प्याक्ट केही प्रोग्राममा केही पनि हुँदैन र यति गर्ने बित्तिकै हाम्रो के भयो अब
यति गर्ने बित्तिकै हाम्रो दुईटा नम्बर एड भयो भयो कि भएन इजी भइहाल्यो नि होइन के भयो त भन्दा सुरुमा प्रोग्राम यहाँबाट सुरु हुन्छ यो भनेको के हो हेडर फाइल हो हेडर फाइल किन युज हुन्छ त भन्दाखेरि अब हाम्रो सी प्रोग्राममा चाहिँ हामीले युज गर्ने किवर्डहरू चाहिँ पहिल्यै यो हेडर फाइलभित्र डिफाइन भएर राखेको हुन्छ के त्यही भएर कुनै हेडर फाइलहरू लेख्नु भएन भने हामीले कुनै कुनै किवर्डहरू युज गर्नै पाइँदैन है फर इक्जाम्पल त मैले पहिला पनि भनेको थिएँ सपोज तपाईँलाई समथिङको पावर चाहिँ एट गर्न पऱ्यो अरे अब यो गर्नलाई चाहिँ यहाँ चाहिँ एक एक्सपोनेन्ट एट भन्ने फङ्सन हुँदैन के तपाईँले के गर्नुपर्ने हुन्छ पो एकमा एट गर्नुपर्ने हुन्छ त्यही भएर यो पो युज गर्नलाई फेरि तपाईँले अर्को हेडर फाइल युज गर्नुपर्ने हुन्छ म्याथ डट एच भन्ने त्यही भएर हेडर फाइल भनेको जस्ट के हो त भन्दा नर्मल्ली एउटा फाइलको प्याकेज हो जसले चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरूलाई चाहिँ क्यारी गरेर बसेको हुन्छ कि अब हामीले त्यो फङ्सनहरू युज गर्ने बेलामा चाहिँ हामीले त्यो हेडर फाइललाई इन्क्लुड गरिदिनुपर्छ सो द्याट वी क्यान युज द्याट फङ्सन कि है त्यसरी बुझ्नुहोस् अब त्यति भइसकेपछि प्रोग्राम यहाँ आयो यहाँ आउने बित्तिकै जहिले पनि इन्ट मेनबाट प्रोग्राम सुरु हुन्छ है मेन फङ्सन एक्जिक्युट हुन्छ भन्ने यहाँ जाने तिनवटा भेरिएबल डिक्लियर भयो एबिसी जुन चाहिँ इन्टिजर टाइप छ भनेको यसले डेसिमल नम्बर होल्ड गर्दैन है त्यो पछि यहाँ आउँछ यहाँ चाहिँ के हुन्छ इन्टर टू नम्बर भनेर युजरले दुईवटा नम्बर माग्छ दुईवटा नम्बर मागिसकेपछि के हुन्छ हामीले दुईवटा नम्बर हानिदिन्छन् सपोज जे हान्यो नि बट टू र थ्री हानिदियौँ अरे त्यो हानिसकेपछि के हुन्छ यसले एमा लगेर टू राख्छ बीमा लगेर थ्री राख्छ के अनि त्यो पछि यो लाइनमा आउँछ यो लाइनमा आइसकेपछि के हुन्छ सीले फेरि ए र बीलाई जोड्छ टू प्लस थ्री गर्छ फाइभ आयो है सीमा गएर फाइभ बस्यो त्यो पछि यो आयो यसले के गर्ने भयो सम इज फाइभ भनेर स्क्रिनमा देखाइदिने भयो सम इज फाइभ भनेर स्क्रिनमा देखाइदिने भयो है अनि त्यो पछि के हुने भयो रिटर्न जिरो भनेको जिरो लिएर यो प्रोग्राम इन्ड हुन्छ है फङ्सनमा रिटर्न जिरो हुन्छ भनेको नथिङ अनि ब्रैकेट आउँछ अनि क्लोज हुन्छ है यसरी चाहिँ के हुन्छ त भन्दा हाम्रो एउटा सिम्पल सी प्रोग्राम रन हुन्छ अब अब यसलाई नै मैले के गरिदिन्छु त भन्दा एरिया अफ रेक्टेङ्गल निकाल्न पऱ्यो अरे सपोज एरिया अफ रेक्टेङ्गलको फर्मुला हामीलाई थाहै छ नि होइन एरिया अफ रेक्टेङ्गल भनेको के हो ए इज इक्वल टु एल इन्टु बी सो मैले यहाँ के लेखिदिन्छु त भन्दा अलिकति चेन्ज है अलिकति यही युज गरे नि हुन्छ भेरिएबलहरू त है एबिसी युज गरे नि हुन्छ तर अलिकति रेलेभेन्ट बनाउनलाई चाहिँ मैले के गरिदिन्छु एल फर लेन्थ बी फर ब्रेथ ए फर एरिया है अब के गर्छु त भन्दा इन्टर लेन्थ एन्ड ब्रेथ भनेर युजरलाई भनिदिन्छु अब यो एन पर्सेन्ट लेखेर केही पनि हुँदैन है यहाँभित्र डबल कोटेसन माग्दिन्छ तर त तपाईँ झुक्किनुहुन्छ भने नलेखिनु हुन्छ एन्ड ब्रेथ भनेर लेखेर दुईवटालाई चाहिँ मैले एल र बीमा लर राख्छु है त ल एल र बीमा लर राखिदिएँ र हाम्रो एरिया ए भनेको के हो नि अब ए भनेको त एल इन्टु बी हो एल इन्टु बी है दुईवटा इनपुट एल र बी लियो अघि अस्ति त भयो नि एल र बीलाई इन्टु गरेर एमा लर राख्यो अनि अब के गर्न सकिन्छ एरिया इज के हो हाम्रो एरिया ए होइन त नि ए सकिहाल्यो नि प्रोग्राम एरिया अफ रेक्टेङ्गल निस्कियो अब है फर्स्ट प्रोग्राम जस्तै त भन्यो होइन एरिया अफ रेक्टेङ्गल हामीले निकाल्न सक्यौँ यहाँ चाहिँ अघि सम इज 120 भनेर यो टाँसेर आएको थिएँ सो नयाँ लाइनमा ल्याउनलाई चाहिँ म के गर्छु त भन्दा स्ल्यास एन राखिदिन्छु है यो स्ल्यास एनले के गर्छ भनेर मैले पहिला भिडियो पनि भनेको थिएँ इन्टर लेन्थ एन्ड ब्रेथ अब लेन्थ एन्ड ब्रेथ हामी 89.10 890 एरिया इज 890 यो पनि भयो है त्यहीमा अब तपाईँले यहाँ भोइड लेख्नु भएको छ भने भोइड लेख्नु भएको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ गेट्स लेख्नुपर्ने हुन्छ क्या रिटर्न जिरोको ठाउँमा गेट्स लेखेर यसरी क्लोज गर्नुपर्ने हुन्छ अनि यहाँ एउटा हेडर फाइल चाहिँ के युज गर्नुपर्ने हुन्छ
conio.h भन्ने पनि हेडर फाइल एउटा इन्क्लुड गर्नुपर्ने हुन्छ बुझ्नुस् है यो int को ठाउँमा तपाईले void लेख्नु भन्ने के गर्ने void लेख्नु भने return 0 नलेख्ने gets लेख्ने है void gets void र gets pair भन्ने int र return 0 pair भसरी सम्झिनी हुन्छ अनि यो void लेख्नु भछ नि तपाईले अर्को हेडर फाइल इन्क्लुड गर्नुपर्छ यहाँ conio.h भन्ने है यसरी चाहिँ हामीले के गर्न सकिन्छ एरिया रेक्टेंगल निकाल्न सकिन्छ है अब तपाईले एभरेज अफ 3 नम्बर निकाल्न पर्यो नि के गर्नुहुन्छ एभरेज अफ 3 नम्बर है अब एभरेज अफ 3 नम्बर भयो नि म यसलाई नै चेन्ज गर्छु है धेरै उस गर्नु परेन एभरेज अफ 3 नम्बर निकाल्न के गर्न पर्यो तीनटा नम्बर ए र बी र सी चाहियो हैन र दुईटा तीनटालाई जोडेर डिवाइड बाइ 3 गरे भने एभरेज आउन त हो नि ए प्लस बी प्लस सी डिवाइड बाइ 3 गरे भने यसको तीनटा नम्बरको एभरेज आउने हो नि त नि त्यही भएर एभरेज अफ 3 नम्बर गर्नलाई चाहिँ तीनटा नम्बर चाहियो अनि आन्सर राख्नको लागि मलाई ए बी पनि चाहियो अब म यहाँ के भन्छु युजरलाई एउटा रिलेभेन्ट इन्फर्मेसन दिन्छु इन्टर 3 नम्बर भन्दिन्छु है अब के हुन्छ त भन्दाखेरि अब नर्मल्ली हाम्रो चाहिँ नम्बरहरु चाहिँ के हुन्छ डिवाइड बाइ 3 गर्ने त्यो पॉइंटमा आउने सम्भावना हुन्छ त्यही भएर यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ अब फ्लोट लेख्नु पर्ने हुन्छ के बुझ्नु भएन किन मैले फ्लोट लेखे किन फ्लोट लेखे त भन्दाखेरि हाम्रो नम्बर चाहिँ डिवाइड बाइ 3 हुँदाखेरि जहिले पनि इन्टिजरमा त आउँदैन नि त पॉइंटमा पनि आउन सक्ने सम्भावना हुन्छ त्यही भएर त पॉइंटमा आयो भने त हामीलाई पॉइंटमै लेख्न पर्यो नि त भ्यालु हैन हामीले त भ्यालु नम्बरहरु त लुज गर्न पाइएन फ्लोट लेखे मैले यहाँ फ्लोट फ्लोट भइसकेपछि फेरि के हुन्छ अब यहाँ तीनटा नम्बर लिनुपर्ने छ मलाई त्यही भएर मैले अब के गर्छु फ्लोट एबीसी भनेको परसेंट एफ तीनटा परसेंट एफ डबल कोटेसन एड्रेस अफ ए एड्रेस अफ बी एड्रेस अफ सी सेमिकोलन हैन है गर्ने अनि लास्टमा सेमिकोलन लाउने यति गरिसकेपछि के हुन्छ हाम्रो तीनटा नम्बर इनपुट भयो अब है तीनटा नम्बर इनपुट भइसकेपछि अब मैले यहाँ के गर्छु AV equals to तीनटा नम्बरलाई जोड्ने अनि डिवाइड बाइ 3 गर्दिने है अब पॉइंटमा आउँछ नि त AV को भ्यालु त अब के हुन्छ त भन्दा एभरेज इज भनेर लेखिदिए नि हुन्छ एभरेज इज है AV मतलब इज आन्सर त के छ फ्लोटमा भएको हुनाले अब परसेंट एफ लेख्ने अनि भ्यालु केमा छ AV मा छ AV मा भएको हुनाले यो के लेख्ने अब AV लेख्ने है यति गर्दैछ के भयो अब एभरेज अफ 3 नम्बर आयो है अब एभरेज अफ 3 नम्बर गर्नलाई चाहिँ के गरौँ त भन्दा तीनटा भेरिएबल ए कमा बी कमा सी र एभरेज अनलाई एबी अनि यसलाई चाहिँ केमा राखौँ फ्लोटमा राखौँ इन्टर 3 नम्बर ल अब यसरी नै के भयो त भन्दा भोल्युम अफ सिलिन्डर निकाल्न पर्यो भने भोल्युम अफ सिलिन्डरको फर्मुला पाई आर स्क्वायर एच हो नि त हैन अब हामीलाई इनपुट के चाहिन्छ आर र एच त्यही भएर मैले प्रोग्रामलाई यसरी चेन्ज गरेँ है के गरेँ त भन्दा आर एच भी र पाई भन्ने चारवटा भेरिएबल इनिसियलाइज गरेँ फ्लोटमा किनभने पाईको भ्यालु त 3.14 हुन्छ सुरुमै है अब हाम्रो किबोर्डमा त पाई भन्ने यस्तो सिम्बल हुँदैन त्यही भएर मैले पाई भनेर यसरी इनिसियलाइज गरेँ अब म चाहिने के हो रेडियस र हाइट त्यही भएर मैले के गरेँ इन्टर रेडियस र हाइट भनेर आर र एचमा लगेर राखिदिएँ त्यो रेडियस र हाइटलाई है त्यो पछि के अरे फर्मुलामा लगेर त्यो इन्सर्ट गरिदिएँ पाई आर इन्टु आर आर स्क्वायर भयो इन्टु एच त्यसरी नै भोल्युम इज भी भनेर चाहिँ यो पर्सेन्ट एफमा चाहिँ भी जे त जति आउँछ त्यही भ्यालु प्रिन्ट हुन्छ यसरी चाहिँ भोल्युम अफ सिलिन्डर पनि निस्किन्छ है र अब यहाँ के छ त भन्दाखेरि तपाईँहरूले देख्नुभयो भने मैले यहाँ के गरेँ त भन्दा भोल्युम भी लेख्नलाई चाहिँ मैले के गरेँ त भन्दा यहाँ आएर क्लोज है प्रोग्राम यो गेट छैन रिटर्नमा आएर क्लोज हुन्छ मैले यहाँ आर स्क्वायर यसरी लेख्न पाइनँ कि है मैले अहिले भर्खरै पनि भनेको थिएँ नि त होइन के हुन्छ त भन्दाखेरि तपाईँलाई आर स्क्वायर हाम्रो क्यु बेसिकमा जसरी सी प्रोग्राममा यसरी पनि लेख्न पाइँदैन हामीले के गर्नुपर्ने हुन्छ भने कुनै पनि नम्बरलाई पावर दिनुपर्ने छ भने पिओडब्ल्यू भन्ने फङ्सन पो भन्ने फङ्सन युज गर्नुपर्ने हुन्छ क्या आर कमा 2 लेख्ने हो क्या हामीले खास
pi r square lekhna paryo ni b is equal to pi over यो भनेको r स्क्वायर भ इन्टु h यसरी पनि लेख्न सकिन्छ के त्यो लाइनलाई तर हामीले पो भन्ने फंक्शन युज गर्यो भने हामीले हेडर फाइलमा चाहिँ के गर्नुपर्ने हुन्छ अर्को include mat.h है mat.h भन्ने हेडर फाइल चाहिँ हामीले के गर्नुपर्ने हुन्छ यहाँ include गर्नुपर्ने हुन्छ किनभने पो भनेको एउटा म्याथमेटिकल फंक्शन हो के म्याथमेटिकल फंक्शन युज गर्नलाई चाहिँ के गर्नुपर्ने हुन्छ mat.h include गर्नुपर्ने हुन्छ यसरी नै हामीले के गर्यौं एरिया अफ रेक्टेंगल गर्यौं हैन सम अफ टु नम्बर गर्यौं एभरेज अफ थ्री नम्बर गऱ्यौँ होइन सिमिलरली भोल्युम अफ सिलिन्डर गऱ्यौँ अब एउटा लास्ट एउटा प्रोग्राम गर्छु अनि आजको लागि क्लोज गरेर भोलिदेखिन्ट चाहिँ अलिकति इफेल्सहरूको स्टेटमेन्टहरू पनि म गर्नेछु है त सिम्पल तपाईँले इनपुट र आउटपुट स्टेटमेन्ट त जान्नुभयो नि त्यहाँबाट होइन इनपुट आउटपुट स्टेटमेन्टहरू र एउटा सिम्पल प्रोग्राम गर्छु है त ल अब एउटा सिम्पल प्रोग्राम भनेको कस्तो त भन्दा डेजलाई हामीले युजरबाट चाहिँ डेज इनपुट गर्ने है डेज इनपुट गरिसकेपछि चाहिँ हामीले त्यसलाई त्यो डेजलाई के केमा कन्भर्ट गर्ने इयर मन्थ र डेजमा कन्भर्ट गरिदिने क्या है फर इक्जाम्पल युजरले चाहिँ 500 डेज हान्यो भने के हुन्छ हाम्रो के हुन्छ त भन्दा 500 डिभाइड बाई 365 गऱ्यो भने के हुन्छ जति आउँछ नि वान पोइन्ट समथिङ आउँछ नि वान इयर भयो कि भएन भयो नि अनि त्यो पछि के हुन्छ त भन्दा यो त इयरमा गयो डिभाइड 65 गर्ने बित्तिकै अब हामीले रिमेनिङ डेज निकाल्नलाई 500 माइनस 365 गऱ्यो भने रिमेनिङ डेज आयो कि आएन इयरभन्दा पछिको आयो नि होइन यो भनेको कति भयो 135 भयो 135 डेज त रह्यो नि त 500 डेजमा वान इयर भयो 135 डेज रह्यो अब फेरि मैले के गर्छु त भन्दा रिमेनिङ डेजलाई डिभाइड बाई 30 गरिदिएँ भने मन्थ आउँछ कि आउँदैन मन्थ आउँछ नि त फेरि है भनेको मतलब 135 डिभाइड बाई 30 गऱ्यो भने के हुन्छ 34 पोइन्ट समथिङ आउँछ भनेको अब इन्टिजर भयो भने 4 मात्र आयो 4 मन्थ भयो है फेरि लास्टमा रहेको डेज भनेको के हो फेरि यही रिमेनिङ डेज 135 माइनस कति भयो त अब 120 डेज त गयो हाम्रो होइन 120 डेज गइसकेपछि त हाम्रो के भयो त भन्दा कति डेज रह्यो 15 डेज रह्यो भनेको मतलब युजरले 500 डेज भनेर हान्यो भने 1 year 4 month 15 डेज भनेर आउनु पऱ्यो क्या एन्सर क्वेसन बुझ्नुभयो नि र मैले म्याथमेटिकल लय पनि भनिदिएँ कि होइन अब यही म्याथमेटिकल फर्मुलालाई युज गर्ने के हुन्छ भने रिमाइन्डर निकाल्नलाई चाहिँ कुनै पनि नम्बरलाई डिभाइड गरेर रिमाइन्डर निकाल्न पऱ्यो भने पर्सेन्टवाला डिभाइड युज गर्नुपर्छ कि है अपरेटरहरूमा भनेको थिएँ नि त मैले पर्सेन्टले के गर्छ रिमाइन्डर निकाल्छ भनेको थिएँ है र अब यो प्रोग्राम गर्नेतिर लागौँ है अब सबै इन्टिजरमा गर्नुपर्छ किनभने हामीलाई पोइन्टमा एन्सर चाहियो होइन है मैले भन्थेँ नि पोइन्ट पछाडि भयो भने त बिग्रिन्छ कुरा पोइन्टमा चाहियो होइन एन्सर है सो हामी के गर्छौँ त भन्दा अब हामी यो प्रोग्राम गर्नतिर लाग्छौँ सुरुमा के गर्नु पऱ्यो युजरसँग इनपुट लिन पऱ्यो के इनपुट लिन पऱ्यो डेज इनपुट लिन पऱ्यो है इन्क्लुड एसटिडिओ डट एच त्यो पछि इन्ट मेन भनेर मैले के गरेँ फङ्सन सुरु गरेँ र फङ्सनमा इन्ट होइन म यहाँ इन्ट फ्लोट होइन है इन्ट लेख्ने है युजरबाट मैले इनपुट डेज लिनु पऱ्यो त्यो लिएको डेजलाई चाहिँ मैले केमा कन्भर्ट गर्नु छ इयरमा मन्थमा र फेरि डेजमा र एउटा एक्स्ट्रा भेरिएबल रिमेनिङ डेज भन्ने चाहिँ एउटा आरडी भन्ने एउटा भेरिएबल पनि बनाएँ मैले अब मैले युजरबाट यो इनपुट लिने हो प्रिन्ट एफ इन्टर डेज है अब त्यो डेजलाई लिएर मैले केमा राख्छु फ्लोट छ त्यही भएर पर्सेन्ट एडी एड्रेस अफ डेज डेजे भन्ने भेरिएबल बनाएको छु नि त मैले त्यही भएर डेज भन्ने भेरिएबलमा लिएर राखिदिएँ क्या अब के हुन्छ मेरो अब मैले इयर निकाल्न पऱ्यो भने इयर इक्वल्स टु डेजलाई 365 डिभाइड गरिदियो भने मेरो के आउँछ इयर आउँछ कि है त एक्सेप्सनल केस अब लिप इयरलाई छोडिदिउँ है अहिले है अब डेजलाई 365 डिभाइड गरिदियो भने के हुन्छ इयर आयो इयर आइसकेपछि त फेरि रिमेनिङ डेज निकाल्न पऱ्यो अहिलेको अस्ति केसमा के थियो 500 थियो भने 500 त 365 त वान इयर हुन्छ रको 135 डेज निकालेको थियौँ नि त्यस्तै वान रको 135 डेज निकाल्नलाई चाहिँ मैले के गर्छु त अब आरडी इक्वल्स टु यो डेजलाई यही डेजलाई मैले पर्सेन्ट डिभाइड गरिदिएँ भने ए पर्सेन्ट भन्ने मात्र युज गर्यो भने यसले डिभाइडको काम गर्छ र यसले रिमाइन्डर झिक्ने काम गर्छ है 365 गरिदियो भने यसले ठ्याक्क रिमाइन्डर दिन्छ के अहिलेको केसमा चाहिँ के हुन्छ त भन्दा डिभाइड गरेर इन्टिजर भ्यालु दिन्थ्यो यसले पोइन्टले यो रिमाइन्डर निकाल्नु छ भने पर्सेन्टेज डिभाइड गरिदिनु भने यसले रिमाइन्डर निकाल्छ क्या अब यो डेजको ठाउँमा 500 छ डिभाइड बाई
365 गर्नुभयो भने यसको रिमाइन्डर भनेको के हो 135 हो 135 आउने भयो क्या बुझ्नुस् है 135 अब के हुन्छ त 135 मा त अब इयर त छैन इयर छैन भने चाहिँ obviously के हुन्छ मन्थ हुन्छ त्यही भएर रिमेनिङ डेजलाई फेरि डिवाइड बाई 30 गरिदियो भने के हुन्छ नि अब रिमेनिङ डेजलाई डिवाइड बाई 30 गरिदियो भने फेरि के आउँछ मन्थ आउँछ अब यही 135 आएको हो नि त आरडीमा अब त्यसलाई 30 ले डिवाइड गर्नु भनेको के हो 34 + 120 रिमाइन्डर कति आयो फेरि 15 आयो है त्यही भएर यो 4 भनेको के हो मन्थ हो नि त अब 4 भनेको मन्थ हो र रको भनेको फेरि के हो रिमेनिङ डेज हो रिमेनिङ डेज भनेको फेरि मैले केमा राख्छु डीमा डी इक्वल्स टु आरडी पर्सेन्टेज फेरि अब 30 ले डिवाइड नभएको नम्बरहरू त रको दिनु त्यही भएर त्यसलाई चाहिँ मैले केमा ल राखिदिन्छु डीमा ल राखिदिन्छु अब यति भएपछि के भयो युजरले दिएको डेजलाई मैले इयरमा नि कन्भर्ट गरेँ मन्थमा नि कन्भर्ट गरेँ डेजमा नि कन्भर्ट गरेँ है यति भइसकेपछि अब मैले के गर्छु त भन्दा सिम्पली यो तिनवटा नम्बरलाई प्रिन्ट गरिदिन्छु प्रिन्ट एफ इयर इक्वल्स टु पर्सेन्ट डी है हेर्नुहोस् है मन्थ अलिकति स्पेस दिनुहोस् है इक्वल्स टु पर्सेन्ट डी पर्सेन्ट डीको ठाउँमा भ्यालु प्रिन्ट गर्ने है सिमिलरली डेज इक्वल्स टु पर्सेन्ट डी डबल कोटेसन लाउने कमा लाउने अनि तिनवटा पर्सेन्ट डीको ठाउँमा के भ्यालु ल्याउने हो त्यो लिस्ट अफ भेरिएबलसँगै लाइनमा लेखिदिने वाई कमा मन्थ कमा डेज यसमा वाईको भ्यालु आउँछ यसमा एमको भ्यालु आउँछ यसमा डीको भ्यालु आउँछ त्यो पछि क्लोज गर्ने र सेमिकलन लाउने है यति भएपछि यो एउटै लाइनमा है एउटै लाइनमा अनि त्यो पछि प्रोग्राम सकाउनलाई रिटर्न जिरो गरिदिने र क्लोज गरिदिने यसरी है ब्रैकेट माथि फर्काइदिने कि है यसरी हाम्रो चाहिँ के भयो त भन्दा डेजलाई चाहिँ हामीले इयर र मन्थमा पनि र डेजमा कन्भर्ट गर्न सक्यौँ है त सिमिलरली एउटा फेरि हेरौँ न त इनपुट दिएर यो तिनवटा चारवटा भेरिएबल भयो यहाँ आयो प्रोग्राम इन्टर डेज भनेर युजरलाई देख्छ इन्टर डेज भनेपछि युजरले डेज हान्छ र युजरले चाहिँ यो डेज भन्ने भेरिएबलमा सपोज 500 हानिदियो अरे त्यो पछि पालो यहाँ आयो यहाँ आउनु बेलामा के हुन्छ वाई इक्वल्स टु डेज भनेको 500 छ है 500 डिभाइड बाई कति भयो 365 वान पोइन्ट समथिङ आउन पर्ने हो तर के भयो इन्टिजर छ नि त सबै आइएनटी भएको हुनाले वान मात्र आयो क्या पोइन्ट पछाडिको याद गर्नै परेन वान मात्र आयो के भयो वाईमा त वान भयो त्यो पछि पालो यसको आयो यसमा के भयो आरडी इक्वल्स टु फेरि डेज पर्सेन्टेज 365 भने के हो यो भनेको चाहिँ 365 वान जा 365 रह्यो कति 135 रहेको हो नि त नम्बर त है 135 चाहिँ केमा आयो आरडीमा आयो त्यो पछि पालो यहाँ आयो एम इक्वल्स टु आरडीको भ्यालु कति छ 135 डिभाइड बाई 30 है भनेको कति हो 34 + 120 आउँथ्यो इन्टिजर छ यो पनि त्यही भएर 4 मात्र आएर बस्यो है एम 4 भयो त्यो पछि पालो यहाँ आयो डी भनेको के हो आरडी आरडी भनेको 135 % 30 है भनेको चाहिँ के हुन्छ पर्सेन्टेज 30 भनेको 30ले डिभाइड गर्दा त 120 त फोजा हुन्छ रिमाइन्डर चाहिँ कति भयो यसको 15 भयो डीमा 15 आयो है त्यो पछि यहाँ आयो इयर इक्वल्स टु यसको आउटपुट कसरी आउने भयो त भन्दा इयर्स इक्वल्स टु वाईको भ्यालु कति छ वाईको भ्यालु 1 त्यो पछि मन्थ भनेर इक्वल्स टु एमको भ्यालु कति छ 4 सिमिलरली डेज भन्छ र डेजको भ्यालु कति छ 15 है यसरी चाहिँ के हुन्छ त भन्दा यसले युजरसँग डेज इनपुट लिन्छ र त्यसको रेस्पेक्टिभ इयर मन्थ र डेजमा कन्भर्ट गर्ने काम गर्छ कि है यति भयो भने हामीले के जान्यौँ सिम्पल इनपुट र आउटपुट स्टेटमेन्ट त जान्यौँ नि त हाउ टु युज प्रिन्ट एफ स्टेटमेन्ट हाउ टु युज स्क्यान एफ स्टेटमेन्ट होइन
कसरी प्रिन्ट गर्ने कसरी इनपुट लिने यति जानिसकेपछि त अब सिम्पल प्रोग्रामर त भइहाल्यो नि हामी होइन र भइहाल्यो नि अब इफ एल्स युज गरिन्छ जस्तो जस्तरी होइन अब लुपिङ युज गरिन्छ फाइल ह्यान्डलिङ युज गरिन्छ त्यसै अगाडि बढ्ने त हो नि जस्तो जस्तरी डोन्ट वरी अबाउट इट होइन त्यही म त नर्मल्ली भन्न खोजेको चाहिँ बेसिक कन्सेप्टहरू चाहिँ हामीले यहाँबाट लिन सक्यौँ कि इनपुट र आउटपुट स्टेटमेन्ट है ल आजलाई यति गरौँ सी यु इन नेक्स्ट भिडियो भनेको फेरि हाम्रो इफ स्टेटमेन्ट हुनेछ है सिक्वेन्सियल मैले भन्थेँ नि अगाडि सुरुमा कन्ट्रोल स्ट्रक्चरमा सिक्वेन्स थियो ब्रान्चिङ थियो अनि लुपिङ थियो नि हामीले सिक्वेन्स भ्याम क्या अब सिक्वेन्स भनेको वान आफ्टर एनदर हो नि त के भएछ यसको कन्ट्रोल फ्लो टप टु बटम त भयो नि यहाँबाट प्रोग्राम स्टार्ट भएर लास्टमा यहाँ आएर सकियो नि त प्रोग्राम है अब हामीले के गर्न सक्छौँ त भन्दा प्रोग्रामको फ्लो सिक्वेन्सियली थियो भने कहिले कहिले वी क्यान चेन्ज द फ्लो अफ प्रोग्राम एक्जिक्युसन एकर्डिङ टु आवर रिक्वायरमेन्ट के त्यसलाई नै हामीले ब्रान्चिङ र लुपिङहरू भनिन्छ र त्यो नेक्स्ट भिडियोहरूमा सिक्दै जाउँला आजलाई यति गरौँ सी यु नेक्स्ट भिडियो टेक केयर बाई